नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको चौथो बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकबाट हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। ती निर्णयहरूको सार संक्षेप म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 2077 साल चैत 7 गते बसेको केन्द्रीय कमिटीको बैठकले दशौं राष्ट्रिय महाधिवेशन आयोजना निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ गर्ने निर्णय गरेको थियो र त्यो दशौं राष्ट्रिय महाधिवेशन आयोजनाका लागि केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरित गर्ने निर्णय गरेको थियो। यो लोकतान्त्रिक प्रणाली भएका दलीय प्रणाली भएका मुलुकहरूको प्रचलित अभ्याससँग मेल खाने, हाम्रो आफ्नो पार्टीको विधान अनुरूपको र राजनीतिक दल सम्बन्धी ऐन 2073 को अक्षर भावनासँग पनि मिल्ने निर्णय थियो। र यो एउटा आवश्यकताले पनि निर्देशित गरिएको थियो। निर्णय गर्दाखेरि नेकपा एमालेको महाधिवेशन 2071 साल साउनमा सकिएको थियो। त्यस हिसाबले हामीले नेकपा एमालेको महाधिवेशन 76 साउनमा गर्नुपर्थ्यो नियमअनुसार, तर त्यो बिचमा हामी नेकपाको रूपमा क्रियाशील रह्यौँ। 3 वर्षलाई हामीले शून्य समय मान्दाखेरि पनि अब हामीलाई महाधिवेशन सम्पन्न गर्न धेरै समय बाँकी छैन। त्यस भएर पार्टीका सारा कामहरूलाई महाधिवेशन केन्द्रित गर्ने प्रयोजनको लागि त्यो महाधिवेशन आयोजक कमिटी बनाइएको थियो। त्यो पार्टी विधान, मुलुकको प्रचलित कानुन र सबै कुराहरूसँग मेल खाने नै विषय थियो। तर यस बिचमा सर्वोच्च अदालतले गएको जे 27 गते एउटा फैसला गर्यो। त्यो फैसला हुन त अन्तरिम हो, तर त्यो फैसलाले महाधिवेशन आयोजक कमिटीका क्षेत्राधिकार, यसको कार्य र अधिकारमाथि केही प्रश्नहरू उठाएको अवस्था छ। अदालतको जस्तो फैसला आएको छ त्यो त्रुटिपूर्ण छ, त्यो प्रचलित राजनीतिक दल सम्बन्धी ऐनको खास गरेर त्यसको दफा 2 खसँग बाजिएको छ र आफ्नो पार्टीको विधानले बनाएको व्यवस्था अनुसार हरेक पार्टीहरू चल्छन्, चल्न पाउनुपर्छ। उनीहरूको अधिकारलाई पनि यसले कटौती गरेको छ अथवा त्यसलाई उपेक्षा गरेको छ, यो हाम्रो निष्कर्ष छ। यो निष्कर्षका साथ हामी यसको कानुनी प्रतिवादमा व्याकुटमा गई पनि सकेका छौँ, यहाँहरूलाई थाहा छ। तर विधिको शासन पालना गर्ने पार्टीले त्यो जतिसुकै अप्रिय भए पनि अर्को अन्यथा निर्णय नहुँदासम्म अदालतको आदेशको पालना गर्नु हाम्रो कर्तव्य पनि हो। त्यस कारणले हामीले त्यो अदालतको फैसलालाई समेत ध्यानमा राखेर, त्यो मात्रै होइन त्यसका अरू पनि कारणहरू छन्, पार्टी एकताका निम्ति यसबिचमा भएका निरन्तरका प्रयासहरू, अध्यक्षले गएको जेठ 23 गते गर्नुभएका आह्वानहरू, यी सबै पनि छन्। तर सँगसँगै अदालतको एउटा सन्दर्भलाई समेत ध्यानमा राखेर दशौँ राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। दोस्रो निर्णय हामीले गएको यसभन्दा अगाडि नै निर्णय गरेका छौँ, नेकपाको केन्द्रीय कमिटीमा रहेका, नेकपाको स्थायी कमिटीमा रहेका सदस्यहरू, उहाँहरू हामी पार्टी एकताको विरासत बोकेको पार्टी हुनुको नाताले स्वाभाविक रूपमा उहाँहरू पनि हाम्रो पार्टीको एउटा चाहिँ जिम्मेवारीमा रहनुहुन्छ। तदनुसार अब जो साबित स्थायी कमिटीमा नरहनुभएका, 2076 साल जेठ 3 भन्दा अगाडि नरहनुभएका तर नेकपा कालमा रहनुभएका कमरेड रामबहादुर थापा, कमरेडको बहादुर रायमाझी, कमरेड लेखराज भट्ट, कमरेड मणिचन्द्र थापा, कमरेड विष्णु रिमाल, कमरेड रघुवीर महासेठ, कमरेड रघुजी पन्त र कमरेड बजुराम मुसाल, उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ। त्यसै गरी केन्द्रीय कमिटीको आगामी बैठक 78 असार 18 गते बिहान 11 बजे काठमाडौँमा बस्नेछ। चौथो यो 2078 वैशाख 12 गतिको दोस्रो राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको तेस्रो बैठक र जेठ 10 गते बसेको स्थायी कमिटीको 7 बैठकले पार्टीका कतिपय नेता कार्यकर्ताहरूमाथि
कारवाही गरिएको अवस्था थियो। महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरित गर्ने यो फैसलासँगै त्यो कारवाही निष्प्रभावी भएको छ। अब त्यो कारवाहीको कुनै सन्दर्भ रहेन। त्यसो भएको हुनाले यो निर्णय सँगै पार्टी एकतालाई थप सुदृढ गर्ने, एकताबद्ध गर्ने एउटा नयाँ आधार पनि सृजना भएको छ। त्यो आधारलाई सम्मान गर्दै, त्यसलाई कदर गर्दै पार्टी एकतामा रचनात्मक सृजनात्मक योगदान गर्न नेता कार्यकर्ताहरूलाई पार्टीले आह्वान गरेको छ आजको बैठकबाट। यसै गरी भारतमा स्वास्थ्य उपचार गराइरहनुभएका पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री खनड जगन्नाथ खनालको स्वास्थ्य लाभको कामना गरेको छ बैठकले। उहाँको उपचार खर्चको जिम्मेवारी लिइदिएकोमा सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई धन्यवाद दिइएको छ। त्यस्तै गरी बैठकले कोभिड-19 दिवंगत हुनुहुने 9,000 बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसमा हाम्रो पार्टीका केन्द्रीय नेताहरू पनि हुनुहुन्छ, पशुपति चौलागाई, योगनारायण यादव लगायतका नेताहरू, उहाँहरूप्रति श्रद्धासुमन अर्पण गरेको छ। कोभिडका विरुद्ध सरकारले गरेका कामहरूको समीक्षा गर्दै त्यो समग्रमा प्रभावकारी रहेको हामीले निष्कर्ष निकालेका छौँ। पछिल्लो समय खोप सम्बन्धमा भइरहेका प्रगतिहरूको बारेमा पनि प्रधानमन्त्रीले जानकारी गराउनु भएको छ। त्यसप्रति हामीले खुसी व्यक्त गरेका छौँ र अझ पहलहरूलाई तीव्र पार्दै छोटो समयभित्रै सबै नेपालीहरूलाई खोप उपलब्ध गराउन सरकारलाई आह्वान गरेका छौँ। त्यस्तै गरी यो वर्षको मनसुनसँगै बाढी पहिरोको अत्यन्त ठुलो विपत्ति आयो। त्यसले सिन्धुपाल्चोक, मनाङ लगायत देशका धेरै जिल्लाहरू प्रभावित भए, अरबौँ मूल्यको क्षति भयो। यसप्रति सरकारले तत्काल रेस्पोन्स पनि गर्यो। हामीले बैठकबाट बाढी पहिरोबाट ज्यान गुमानेहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छौँ र उहाँहरूको पुनस्थापना, खास गरेर बाढीले विस्थापित गराएको गराएकाहरूको पुनस्थापनाका लागि सरकारले प्रभावकारी ढङ्गले काम गरोस् भनेर आह्वान गरेका छौँ। यस सम्बन्धमा भइरहेका गतिविधिहरूको बारेमा, निर्णयहरूको बारेमा प्रधानमन्त्रीले जानकारी गराउनु भएको छ। सारा त यिनै निर्णयहरूसहित आजको बैठक सकिएको छ। मलाई लाग्छ अब थप व्याख्या गर्न जरुरी नपर्ला। यो जेठ तिन र जेठ दुईको बिचमा अर्को कुनै मिति हुन्छ? मैले हेर्दा त दुई पछि तिन आउँछ। एकता पूर्व भनेको एकैछिन, जेठ तिन अथवा एकता पूर्व भनेको जति बेला यही बालुवाटारमा बसेर अब हामी नेकपा एमाले रहेनौँ, माओवादी केन्द्र पनि रहेनौँ, हामी नेकपा भयौँ भन्नुभन्दा अगाडिको अवस्था होला नि त। त्यहाँ फर्किने भन्नु अहिलेको निर्णय त्यही हो। हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा फर्केका छौँ। अब यसमा पनि अनेकौँ तर्क वितर्कहरू गर्ने, यसमा पनि अनेकौँ हल्का आशंकाहरू चाहिँ गर्ने र एकातातिर होइन कहाँबाट अलिकति चर पाउन सकिन्छ भन्ने ढङ्गले जानु, कसैले पनि त्यसरी जानु चाहिँ वाञ्छनीय होइन मलाई लाग्छ। अरू केही साथीहरू होइन, यसैमा मेरो अर्को प्रश्न पनि, जस्तो पछिल्लो समय माधव नेपाल पक्षहरूको अभिव्यक्ति सुन्दाखेरि उहाँहरूले चाहिँ जे दुई पूर्व नै फर्कनुपर्छ, त्यो दुई र तिनको बिचमा चाहिँ जुन यो मनसा अलिकति स्पष्ट छैन भनेर उहाँहरूले स्पष्ट अडान राखिराख्नु भएको छ। एक हिसाबले हेर्ने हो भने दुवैतिरको अडान यथावत रह्यो, मिलन बिन्दु त नहुने जस्तो देख्छ। होइन, योभन्दा बढी मिलन बिन्दु के हुन्छ? नेकपा एमाले कायम रहँदा गरिएका निर्णयहरूको हामीले स्वामित्व लिँदैनौँ कि त त्यसरी नै भन्नु पऱ्यो? नेकपा एमाले छँदा किन 241 सदस्यीय नेकपा एमालेबाट रहने, 200 सदस्यीय माओवादी केन्द्रबाट रहने गरेर 441 सदस्यीय केन्द्रीय कमिटी बनाउने भन्ने निर्णय कसले गर्यो? आकाशबाट झरिया त होइन त्यो निर्णय त। त्यो निर्णय त हामी सबै बसेर, केपी ओली, जलनाथ खनाल, माधव नेपाल, बामदेव गौतम सबै बसेर निर्णय गरेर देखाएका यी व्यक्तिहरू रहने नेकपाको केन्द्रीय कमिटीमा भनेर हामीले निर्णय गरेका हौँ। त्यो निर्णयप्रति हामी सबै जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। आफ्नै कमरेडहरू, जो कमरेडहरू चाहिँ 3 नेकपाको केन्द्रीय सदस्यको रूपमा काम गर्नुभयो, उहाँप्रति कुनै वैरभाव राख्नु, दुराग्रह राख्नु, उहाँहरू केन्द्रीय सदस्य बन्नुहुन्न भन्ने त्यस्तो भाव पाल्नु हामीले कतै त्यस्तो जरुरी छ र? यदि हामीले एकता चाहेका हौँ, देशको भलो चाहेका हौँ, पार्टी बलियो बनाउन चाहेका हौँ भने यसको त कुनै म
अर्थै देख्दिनँ। मनसाय बेग्लै हो भनेदेखि त त्यो बेग्लै कुरा भयो, अहिले त्यस बारेमा नजाउँ, कसले के अडान राखेको छ भन्ने कुरा पनि नजाउँ। आजदेखि त परिस्थिति बिल्कुल परिवर्तन भएको छ नि त, उहाँहरूले जे भन्दै आउनु भएको थियो जेठ तिन पूर्वको अवस्थामा फर्किने पार्टी त्यही ठाउँमा फर्किएको छ। मलाई विश्वास छ सबै साथीहरू अब एकतामा फर्किएर काममा लाग्नुहुन्छ, सक्रिय हुनुहुन्छ। सकिन्छ, किनभने त्यसको विरुद्ध हामी भ्याकेटमा पनि गएका छौँ र यसबिचमा भएका सबै कामकारहरू त शून्यमा त जाँदैन नि त, कि त भोलि केन्द्रीय कमिटीले पनि त्यसलाई अपनत्व लिन्छ, त्यस कारणले त्यसमा कुनै वैधानिकताको प्रश्न हुँदैन। होइन ठट्टा एउटा ठट्टा गरौँ नि त, अब यसबिचमा 2075 साल जेठ 2 गते फर्किने हो भने यसबिचमा जन्मेका बच्चाहरूलाई के गर्ने होला? म 56 वर्षको थिएँ, मेरो उमेरमा 3 वर्ष थपियो, अब म 56 त हुन सक्दिनँ होला, त्यसो भए तपाईँले युवा नेपाली भन्न पाउनुहुन्थ्यो होला, अब त बुढो हुने स्थिति भयो। मैले ठट्टा गरेँ, तर यस्ता कुराहरूमा अल्झिनु त्यो पनि जरुरी छैन। हामी के चाहेको हो, एकता चाहेको हो भनेदेखि यी कुराहरू पर्याप्त छन्। हस्, धन्यवाद सर।